हेलो एभ्रिवान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ हजुरहरूलाई क्लास 5 को म्याथमेटिक्सको क्लासमा। आज चाहिँ हामी एरिया अफ ल्यान्ड इन नेपाली सिस्टम भन्ने एउटा टपिक जुन चाहिँ हाम्रो एरिया पेरिमिटर एन्ड भोल्युम भन्ने च्याप्टरभित्र पर्छ यो टपिकको बारेमा चाहिँ छलफल गर्छौँ है। र हामी आज यसको सबै एक्सर्साइजहरू पनि सकाइदिन्छौँ। ल सुरुमा चाहिँ हामीले के चाहिँ पढ्छौँ भन्ने कुराहरू बुझौँ है। हामीले यहाँ चाहिँ हाम्रो कुनै पनि नेपालको बााउन्ड्रीभित्रको विभिन्न ठाउँमा विभिन्न खालको सिस्टमहरू प्रचलित हुन्छ है। कतै चाहिँ यो कट्ठा र बिघामा बेचबिखन हुन्छ हैन, किन्ने ओर्ने हुन्छ, जग्गा घर जग्गाहरू, बारी खेत घर जग्गा यो कुराहरूलाई बेच्ने बेलामा चाहिँ त्यसको एरिया नापेर बेच्ने गरिन्छ है। अनि एरिया चाहिँ के को आधारमा बेचिन्छ त भन्दाखेरि त्यसमा तराई रिजनमा छुट्टै हुन्छ र पहाडी भेगमा हिल्ली रिजनमा छुट्टै हुन्छ त्यसको सिस्टम चाहिँ। र अझै कतै कतै चाहिँ यो अझै अर्को खालको एउटा सिस्टम पनि हुन्छ हैन। यहाँनिर हामीले अहिले पढ्नुपर्ने भनेको चाहिँ तराई रिजनको एउटा खालको छ र हिल्ली रिजनको अर्को खालको छ है। ल यहाँनिर हेर्नुहोस् त, हामीले पढ्नुपर्ने कुरा चाहिँ 1 बिघा जग्गा भनेको चाहिँ 20 कट्ठा हुन्छ। त्यसै गरी 1 कट्ठा भनेको चाहिँ 20 धुर हुन्छ है। यो चाहिँ हाम्रो तराईतिरका प्रचलित छ। त्यसै गरी हिल्ली रिजनमा चाहिँ फेरि के छ, रोपनीको हिसाबमा हुन्छ। 1 रोपनी भनेको 16 आना हुन्छ। 4 आना 4 आना 5 आनामा चाहिँ एउटा पर्फेक्ट घर बन्छ है। अब आफै सोच्नुहोस् कति ठुल्ठुलो हुन्छ भनेर। आना 1 आना भनेको 4 पैसा हुन्छ र 1 पैसा भनेको 4 दाम हुन्छ है। यो हिल्ली रिजनको लागि। र अझै कतै कतै कुनै कुनै भेगमा चाहिँ हातको हिसाबमा हुन्छ है। 20 हात जतिमा एउटा पर्फेक्ट घर बन्ने भनेको लगभग 4 आना जतिसँगै इक्वल हुन पुग्छ। यो चाहिँ जस्तै यो कहाँनिर हुन्छ भन्दा वेस्टर्न डेभलपमेन्ट रिजनको हिल्ली साइडतिर चाहिँ यो हातवाला सिस्टम चाहिँ प्रचलित छ है। अनि यो चाहिँ काठमाडौँतिर चाहिँ यो वाला सिस्टम प्रचलित छ। काठमाडौँतिर, विराटनगरतिर अथवा तराईको भागतिर यो सिस्टम प्रचलित छ। अनि फार वेस्टर्न डेभलपमेन्ट रिजनमा पनि रोपनी र आनाको हिसाब नै हुन्छ है। यही हो है। अनि यो चाहिँ हाम्रो सिस्टम भयो, एरियाको सिस्टम भयो। अब यही कुराहरूलाई चाहिँ हामीले थोरै क्याल्कुलेसनहरू गर्नुपर्ने हुन्छ। यही कुराहरूलाई समातेर चाहिँ हामीले हाम्रो प्रब्लमहरू चाहिँ सल्भ गर्छौँ है। र कहिल्यै पनि हामीले घडेरी किन्दैछौँ, घडेरी हैन, घर बनाउनको लागि त्यस्तो खालको प्रयोजनको लागि यदि एरिया किनिँदैछ भने चाहिँ त्यतिखेर चाहिँ हामीले यो मेजरमेन्ट हुन्छ नि, मेजरमेन्ट चाहिँ के को गरिन्छ, मोडाको गरिन्छ। मोडा भनेको चाहिँ यो अगाडिकोलाई मोडा भन्छ है। अनि पिछाड भनेको चाहिँ अब बाटो हेरेर हुन्छ है। बाटो यतापट्टि भयो भने यो चाहिँ हाम्रो रोड भयो भने हाम्रो यो भागलाई चाहिँ मोडा भन्छ। र यो घरको यो पछाडितिर जाने हुन्छ नि, घर त यतापट्टि फर्केको हुन्छ हो, यो भागलाई चाहिँ पिछाड भन्छ। यसको हामीले राम्रोसँग मेजरमेन्ट गरिँदैन, यसको मतलब खासै हुँदैन, यसको चाहिँ धेरै मतलब हुन्छ है। मोडा कति छ भन्ने कुराको चाहिँ धेरै मतलब हुन्छ है। ल यो कुरा चाहिँ ख्याल गर्नु होला, तपाईँहरूलाई ठुलो भएपछि घर जग्गा किन्ने बेला काम लाग्छ है। यहाँनिर जस्तै अब क्वेसनहरू के सोध्छ भन्दाखेरि कन्भर्जनको क्वेसनहरू सोध्छ। अनि 1 रोपनी जग्गालाई यति पर्छ भने, यति पैसा पर्छ भने 4 आनालाई कति पर्छ अथवा यतिलाई कति पर्छ, यस्तो कुराहरू चाहिँ हुन्छ यहाँनिर। यो प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ है। ल के भनेको छ, कन्भर्जनको कुराहरू छ यहाँनिर। कन्भर्ट 1 बिघा 6 कट्ठा इन्टु कट्ठा। अब यसको लागि तपाईँहरूले कन्भर्जनको रुल हेर्नुहोस् है। हाम्रो के थियो त, 1 बिघा भनेको 20 कट्ठा थियो हैन त। भने पछाडि 1 बिघा 6 कट्ठा भनेको के भयो, इजिकल्स टु 1 बिघा भनेको कति हो, 20 कट्ठा हो, प्लस 6 कट्ठा त छँदैछ। यो भनेको कति आयो, 26 कट्ठा आयो।
यो चाहिँ हाम्रो एन्सर भयो है, यसरी सल्भ गर्ने। अनि त्यसै गरी अर्को प्रब्लम छ यहाँनिर, कन्भर्ट 47 कठा इन बिगहा एन्ड कठा। यसको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि 47 कट्ठा भनेको के हुन्छ, 47 कट्ठा भनेको 40 कट्ठा प्लस 7 कट्ठा चाहिँ हुन्छ। यो भनेको के भयो त, 40 भनेको 2 × 20 हो, 20 कट्ठा प्लस 7 कट्ठा। अब हेर्नुहोस् है, यो 20 कट्ठा भनेको के हो त, 1 बिगहा हो, 1 बिगहा प्लस 7 कट्ठा। यो भनेको कति भयो, 2 बिगहा 7 कट्ठा आयो है। ल अर्को क्वेसन छ यहाँनिर, यो खालको क्वेसन पनि धेरै नै सोध्ने गर्छ, रोपनीवाला प्रब्लम पनि छ, रोपनीवाला पनि हेरौँ एउटा। इन्टु आना। अब यसको लागि चाहिँ कन्भर्जनको कुरा आइसक्यो, रोपनी र आनाको कुरा छ। एक रोपनी भनेको कति हो, एक रोपनी भनेको 16 आना हो भने पछाडि 3 रोपनी 12 आना भनेको के हुने भयो त, 3 रोपनी भनेको के हो, 16 आना हो प्लस 12 आना। यो भनेको के भयो, 48 आना प्लस 12 आना। यो भनेको के भयो, 60 आना। ल यो चाहिँ हाम्रो एन्सर भयो। अब अर्को खालको एउटा प्रब्लम छ, यो चाहिँ कस्टसँग रिलेटेड छ, यसलाई यति पर्छ भने त्यसलाई कति पर्छ, यस्तै खालको प्रब्लमहरू। यहाँ हेर्नुहोस्, इफ द कस्ट अफ 1 रोपनी ल्यान्ड इज रुपिस 96,000, find the cost of A मा 4 आना, B मा 2 पैसा, C मा 3 दाम। पहिला कन्भर्ट गर्नुपर्छ है यसको लागि। अब हेर्नुहोस् है, यहाँनिर यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि, एक रोपनी भनेको के हो, एक रोपनी भनेको 16 आना है भने पछाडि यसको प्रब्लम सल्भ गर्दैछौँ। हियर 1 रोपनी कस्ट्स रुपिस 96,000 और एक रोपनीलाई मैले के लेख्न पाएँ, और 16 आना कस्ट्स रुपिस 96,000। अब यसमा मैले युनिटरी मेथड लगाउन पाउँछु नि त है। और एक आनालाई कति पर्ने भयो त, यसलाई डिभाइड गर्नु पर्यो, कस्ट्स रुपिस 96,000 बाई 16। अब फेरि हामीलाई के चाहिएको छ, 4 आनाको हो चाहिएको त भने पछाडि आना कस्ट रुपिस 96 1 2 3 बाई 16 इन्टु 4। यो भनेको के हुन्छ, 4 चौको अनि 96लाई 4 ले गर्दाखेरि 20 जा 80 माइनस गर्दा 16 भनेपछि 24 रहेछ। ल 24 भयो है, ल 24 भयो, 24,000 भयो है। अब यसमा चाहिँ तपाईहरुले 16 डिभाइड बाई 4 भनेको 6, 16 छक्का 1 आनाको चाहिँ यो हुन्छ है। यहाँ के भयो भन्ने कुरा चाहिँ म एकचोटि देखाउँछु है। यहाँनिर यसलाई चाहिँ हामीले आनामा कन्भर्ट गर्यौं अनि 16 आनालाई
डिभाइड बाई 16 गर्दा 1 आयो, यसलाई डिभाइड बाई 16 गर्दाखेरि यति आयो, यसलाई फेरि टाइम्स 4 गऱ्यौँ, यसलाई पनि टाइम्स 4 गर्दाखेरि यति आयो। भने पछाडि के रहेछ त 4 आनालाई कति पर्ने रहेछ, आना कस्ट रुपिस 24 1 2 3 है। अब अर्को प्रब्लम छ 2 पैसा। 2 पैसा भन्ने फिल्म चाहिँ होइन है। ल 2 पैसा है। 2 पैसामा चाहिँ हाम्रो के थियो, 1 आना भनेको 4 पैसा हो। यस्तो हो भनेदेखि यहाँनिर हेर्नुहोस् त 1 आनालाई कति पर्छ, 6000 पर्छ। भनेदेखि हियर 1 आना कस्ट रुपिस कति, 6000। 1 आनालाई 6000 पर्छ। अब त्यसो हो भनेदेखि के हुने भयो त, 1 आना भनेको के हो, 4 पैसा, और 4 पैसा कस्ट रुपिस 6000। यस्तो हो भनेदेखि युनिटरी मेथड अनुसार 1 पैसालाई रुपिस 6000 बाई 4 भनेको कति हुन्छ, 1500 हुन्छ है। ल 1500। अनि हामीलाई चाहिएको त 2 पैसाको हो। 2 पैसा कस्ट रुपिस कति, 15000 इन्टु 2 द्याट इज कति, 30000। यो हाम्रो एन्सर भयो। ल अर्को के छ, अर्को छ यहाँनिर 3 दामको। अब हेर्नुहोस् है, अल्सो अब यो 3 दामको लागि है। हियर यहाँनिर के छ त, 1 पैसा कस्ट रुपिस 15000 हामीले अघि निकालेको यो चाहिँ। अब 15000 कि 100 है, 1500 चाहिँ हो है। 1500 र 3000 हो है। ल अनि त्यस पछाडि यसलाई पर्यो 1500। अब के हो त, 1 पैसा भनेको 4 दाम हो। भनेदेखि यसलाई मैले के लेख्न पाएँ, 4 दाम कस्ट रुपिस 1500 डिभाइड बाई 4। यो भनेको के हुन्छ त, द्याट इज रुपिस 375। देन हामीलाई चाहिएको कति हो, 3 दामको। 3 दाम कस्ट, यो त एकछिन है, यस्तो हो। 1 दामको चाहिँ हो है यो बाबु चाहिँ। 1 दामलाई यति पर्छ है। 1 दामलाई चाहिँ यति पर्छ, रुपिस 375 टाइम्स 3 भनेको 3 9 1125। ल सकियो। यस्तो खालको प्रब्लमहरू नि आउँछ। अब यही हो, हामी चाहिँ यसको अब प्रब्लमहरू सल्भ गर्छौँ। यहाँनिर क्वेसनहरू छ हामीसँग, यो क्वेसनहरू चाहिँ सल्भ गर्छौँ। यहाँ कन्भर्जनको प्रब्लमहरू छ, के छ है, सबै सल्भ गर्छौँ। क्वेसन नम्बर 1, एक्सर्साइजको क्वेसन नम्बर 1, कन्भर्ट एज इन्डिकेटेड को क्वेसन नम्बर एमा 1 बिघा 4 कट्ठा लाई इन्टु कट्ठा। अब हेर्नुहोस् त, हामीलाई के थाहा छ त, 1 बिघा भनेको कति हो, 20 कट्ठा हो, इजिकल्स टु 1। 1 बिघा भनेको डाइरेक्ट 20 कट्ठा लेख्न पाइयो, प्लस 4 कट्ठा यतापट्टि छँदैछ, यो भनेको 24 कट्ठा। क्वेसन नम्बर बी, बीमा चाहिँ के सोधेको छ हामीलाई, 3 बिघा 10 कट्ठा इन्टु कट्ठा
यो भनेको के भयो 3 बिघा भनेको 20 कट्ठा प्लस 10 कट्ठा यहाँनिर छँदैछ यो भनेको कति भयो 60 कट्ठा प्लस 10 कट्ठा यो भनेको कति भयो 70 कट्ठा। अब सी नम्बरमा 28 कट्ठा लाई केमा चेन्ज गर्नुपर्ने इन्टु बिघा एन्ड कट्ठा। यो भनेको के भयो त 20 कट्ठा प्लस 8 कट्ठा यो भनेको के हुन्छ 20 कट्ठा भनेको 1 बिघा हो 1 बिघा प्लस 8 कट्ठा यो चाहिँ हाम्रो एन्सर भयो। नेक्स्ट क्वेसन के छ क्वेसन नम्बर डी मा 65 कट्ठा इन्टु बिघा एन्ड कट्ठा यो भनेको के भयो त 65 भनेको 60 कट्ठा प्लस 5 कट्ठा हो यो भनेको 60 भनेको के हो 3 टाइम्स 20 कट्ठा प्लस 5 कट्ठा। अब यो भनेको के हो 20 कट्ठा भनेको 1 बिघा हो यो भनेको के भयो यो भनेको भयो 3 बिघा 5 कट्ठा है। ल अर्को प्रब्लम छ यहाँनिर ई नम्बर 2 कट्ठा 12 धुर लाई इन्टु धुर। अब हामीलाई के थाहा छ त 1 कट्ठा भनेको 20 धुर हुन्छ 2 कट्ठा भनेको के भयो 1 कट्ठा भनेको 20 धुर प्लस 12 धुर यो भनेको 40 धुर प्लस 12 धुर यो भनेको 52 धुर। एफ नम्बर 48 धुर इन्टु कट्ठा एन्ड धुर। अब 48 भनेको के हुन्छ 40 धुर प्लस 8 धुर जबकि 40 भनेको 2 टाइम्स 20 धुर हुन्छ र 20 धुर भनेको के हो 1 कट्ठा हो प्लस 8 धुर यो भनेको कति भयो 2 कट्ठा 8 धुर। ल यो भयो है। अब यस पछाडि क्वेसन नम्बर 2 मा छौं हामी यहाँ सोधेको छ कन्भर्ट इज इन्डिकेटेड इन ब्र्याकेट्स। ल यसको चाहिँ फर्स्ट क्वेसन छ यहाँनिर क्वेसन नम्बर ए मा एक रोपनी 8 आना इन्टु आना हामीलाई के थाहा छ त एक रोपनी भनेको 16 आना हुन्छ। यस्तो हो भनेदेखि यसलाई के लेख्न पाइयो 16 आना प्लस 8 आना 24 आना। अब अर्को प्रब्लम क्वेसन नम्बर बी
2 रोपनी 14 आना। यो भनेको के भयो? 2 टाइम्स 1 रोपनी भनेको 16 आना प्लस 14 आना। यो भनेको कति भयो? 32 आना प्लस 14 आना। यो भनेको कति हुन्छ? 6 4 46 आना। छत्तीस आना। यसलाई चाहिँ हामीले इन्टु रोपनी एन्ड आना। अब हेर्नुहोस् त, यो भनेको 36 भनेको कति हुन्छ? 32 आना प्लस 4 आना हुन्छ। 32 भनेको 16 दुना 16 आना भनेको के हो? 1 रोपनी हो। इज इक्वल्स टु 2 रोपनी 4 आना। नेक्स्ट क्वेसन के छ? 10 पैसा। 10 पैसा इन्टु आना एन्ड पैसा। हामीलाई के थाहा छ त? 1 आना भनेको 4 पैसा हुन्छ भनेदेखि 10 पैसा भनेको 8 पैसा प्लस 2 पैसा हुन्छ। यो भनेको के भयो? 8 पैसा भनिसके पछाडि 2 टाइम्स 4 पैसा। 4 पैसा भनेको 1 आना प्लस 2 पैसा। यो भनेको के भयो? 2 आना 2 पैसा। यो हाम्रो एन्सर। ल नेक्स्ट क्वेसन नम्बर ई 14 दाम इन्टु हामीलाई के थाहा छ त? 4 दाम भनेको 1 पैसा हुन्छ भने पछाडि यो भनेको 12 दाम प्लस 2 दाम हुन्छ। यो भनेको 3 इन्टु 4 दाम हुन्छ प्लस 2 दाम। 4 दाम भनेको कति हुन्छ? 4 दाम भनेको 1 पैसा प्लस 2 दाम। यो भनेको के भयो? 3 पैसा 2 दाम। ल अर्को प्रब्लम छ हामीसँग यहाँनिर। 17 दाम इन्टु आना एन्ड दाम। अब आनामा पुर्याउनु पर्ने छ है। ख्याल गर्ने कुरा चाहिँ यहाँनिर छ है। यसलाई चाहिँ हामीले आनामा पुर्याउनु पर्ने छ। पहिला सुरुमा हामीले पैसामा पुर्याउँछौँ, पैसामा पुर्याएपछि आनामा पुर्याउँछौँ है। ल हेर्नुहोस् त, 17 दाम भनेको के भयो? 16 दाम प्लस 1 दाम। 16 दाम भनेको 4 इन्टु 4 दाम प्लस 1 दाम। 4 दाम भनेको 1 पैसा प्लस 1 दाम। अब 4 पैसा भयो। अनि 4 पैसा भनेको 1 आना प्लस 1 दाम। यो नै हाम्रो एन्सर भयो। ल आज हामीले यति नै गर्छौँ। कन्भर्जनको प्रब्लमहरू सल्भ गऱ्यौँ अलिअलि, अनि एक्जाम्पलहरू पनि सल्भ गऱ्यौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामीसँग यहाँनिर युनिटरी मेथडको खालको प्रब्लमहरू छ। त्यो खालको प्रब्लमहरू चाहिँ हामी योभन्दा नेक्स्ट सिरिजमा सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। धन्यवाद।